नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धमा सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धद्वारा देशित उपदेशहरूको सङ्ग्रह त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 111औं एपिसोडमा आइपुगेका छौँ र गएका एपिसोडहरूमा यो अङ्गुत्तर निकायमा भएका 11वटा निपातमध्ये दोस्रो निपात जसलाई डुक निपात भनिन्छ, त्यसमा विभिन्न वर्गहरूमध्ये तेस्रो वर्ग जसलाई बालवग्गो अथवा मूर्ख वर्ग भनिएको छ, त्यसमा भएका 11वटा सूत्रहरूमध्ये गएको एपिसोडमा हामीले 8वटा सूत्रहरूको चर्चा गऱ्यौँ र त्यसमा मूर्खहरूको बारेमा, त्यसपछि मानिसहरूको गतिहरूको बारेमा गरिएका चर्चाहरूको मैले यहाँहरू समक्ष राखेँ र अहिले यही बालवर्गको 9औं सूत्रमा भगवान बुद्धको कुरालाई लिएर म यहाँ उपस्थित भएको छु र 9औं सूत्रमा बुद्ध भन्नुहुन्छ, दुराचारी व्यक्तिलाई 2 ठाउँमा स्वागत गर्दछ अरे। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दाखेरि हामीलाई हाँसो पनि लाग्छ होला। दुराचारी व्यक्तिलाई स्वागत गर्ने, ओहो, सदाचारीलाई स्वागत गर्ने भनेको त देखेको पनि छ, गरेको पनि छ होला। दुराचारी व्यक्तिलाई स्वागत गर्नु भन्दाखेरि त अलि अचम्म लाग्छ। तर भगवान बुद्धले अचम्म मान्नु नपर्ने किसिमबाट चाहिँ उहाँले भन्नुभएको छ, कसरी दुराचारी व्यक्तिलाई 2 ठाउँमा स्वागत गर्दछ। र त्यो 2 ठाउँ भनेको कहाँ त भन्दाखेरि नरक र तिरछान। नरक निरय, जहाँ कि सुख भनेको लेस पनि छैन, र तिरछान पशु पन्छी कीट पतङ्ग, त्यो भुसुनाहरू समेत त्यसैमा जान्छ। आँखैले नदेखिने त्यो माइक्रोबहरू, आँखैले नदेखिने चाहिँ कीटाणुहरूदेखि लिएर अजङ्गका जनावरहरू सबै यो तिरछानमा जान्छ। जमिनमा बस्ने, पानीमा बस्ने, आकाशमा उड्ने जति पनि सम्पूर्ण जीव जन्तुहरू छन् मानिस बाहेक, तिनीहरू सबैलाई तिरछान अथवा तिर्यक पशुपन्छी भनेर भनिन्छ। यसरी दुराचारी व्यक्तिहरू कि त त्यसरी पशुपन्छीको लेभलमा जान्छ, कि त कति पनि सुख नभएको नारकीय अवस्थाबाट चाहिँ गुज्रिनुपर्छ। र यसै गरेर त्यसको ठिक उल्टो सदाचारी व्यक्तिलाई 2 ठाउँमा स्वागत गर्दछ, त्यो कि त देवयोनि कि त मनुष्य योनि। आदरणीय दर्शक महानुभावहरू, यो नरक तिरछान देव मनुष्यको कुरा गएको एपिसोडमा पनि यहाँहरूलाई मैले केही कुराहरू बताएको थिएँ। अब यो नरक भयो, तिरछान भयो, अथवा पशुपन्छी भयो, अथवा देव मनुष्यको जुन कुराहरू छन्, त्यो मृत्यु भइसकेपछि प्राप्त हुने हो भनेर यसरी ढोका खाइराखेको हुन सक्छौँ। त्यो मृत्युपछि त्यो प्राप्त हुन्छ हुँदैन, त्यो ठाउँ छ छैन, त्यो आफ्नो ठाउँमा छ। तर वर्तमान क्षणमा अहिले तत्काल ती कुराहरूबाट जुन सदाचारी हुनु र दुराचारी हुनुको प्रतिफल अहिलेको अहिले नै हामी पाउँछौँ, अहिलेको अहिले नै आउँछ। त्यसलाई कुरेर बस्नु पर्दैन। अब कुरो आयो दुराचारी र सदाचारीको कुरा के हो भने त्यसको अर्थ के हो भन्ने पनि प्रश्न हुन सक्छ। जसले राम्रा कामहरू गर्छन्, जसले सद आचरण गर्छन्, भलाद्मी मानिसहरूले प्रशंसा गर्ने आचरण गर्छन्, त्यो सदाचारी भयो। र त्यो भलाद्मी मानिसहरूले निन्दा गर्ने, अरूलाई हानि हुने त्यस्तो कामलाई दुराचारी भनिन्छ। अब राम्रो काम गरेर राम्रो प्रतिफल पाउनु त त्यो त स्वाभाविक नै भयो। अब नराम्रो काम गर्दाखेरि नराम्रो प्रतिफल पाउँछ भन्दाखेरि मानिसहरू अलिकति पट्याउन गाह्रो मान्छन्, किन प्रत्यक्ष देखेको हुँदैन। तर जसले त्यो दुराचरण गरेर, दुराचारको व्यवहार गरेर अरूलाई हानि गर्यो, जसबाट पछि आफूलाई पनि हानि हुन्छ नै, तर त्यो हानि उसले नभोगुन्जेल उसलाई चाहिँ राम्रो गरेको जस्तो लाग्छ, ऊ एकदम फुर्तिका साथ हिँड्न सक्छ। तर उसको मनको अवस्था के छ?
उसको मनले के भन्छ, मैले उसलाई खराब काम त गरेकै हो, मैले उसलाई अन्याय गरेकै हो, मैले उसप्रति दुराचार गरेकै हो भनेर ऊ आफैले स्वीकार गरिराखेको हुन्छ। र त्यो स्वीकार गर्नु भनेको त्यसबाट पोल्ने हो, त्यसबाट चाहिँ उसलाई पश्चाताप हुने हो। र त्यो पोल्ने पश्चाताप हुनु भनेको त्यो नरकको अग्नि चाहिँ त्यहाँ महसुस गर्नु हो, पोल्नु हो। तसर्थ दर्शक महानुभावहरू, त्यो नरक भनेको त्यो मरिसकेपछि जाने ठाउँ होला भनेर त्यसरी सोच्दाखेरि हामी ढोकामा हुन सक्छौँ। अहिले नै हामी त्यो अनुभव गर्न सक्छौँ। कसैको केही कुरा लिएर दिएनौँ, पचाइदियौँ, त्यो दिने मान्छेको चित्त दुखेको हुनसक्छ, त्यो माने त्यो प्रकट पनि भएको हुनसक्छ। तर अटिएर गरेर उसको खाइदिउँ भनेर चाहिँ खान्छ। तर खाने मान्छेले त उसलाई त ज्ञात छ नि, उसलाई त थाहा छ नि, मैले फलाको खाएँ भनेर ऊ चाहिँ एक प्रकारले उसले जितेको चाहिँ महसुस गर्न सक्छ, म विजय भएँ भनेर। बिल्कुल गलत। त्यो आज विजय जस्तो भएको हुनसक्छ, तर बिस्तारै उसलाई चाहिँ त्यसले पोल्दै ल्याउँछ। कसैको चोरी गर्यो, कसैप्रति व्यभिचार गर्यो, कसैलाई झुट कुरा गरेर चाहिँ ठग्यो, कसैको मानहानि गर्यो, त्यसको प्रतिफलबाट बच्ला भनेर कुनै गुन्जाइसै छैन। अब त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ त्यो प्रतिफल भोग्दाखेरि त्यसलाई चाहिँ नजरअन्दाज गर्ने, त्यसलाई चाहिँ अरूबाट लुकाउने आदि इत्यादि गर्न सक्ला। कसैको हत्या गरेर ऊ कानुनबाट बच्न सक्ला। कानुनबाट बच्न पनि के पैसा हुनेहरू मान्छेहरूले अनेक हरकत गरेर चाहिँ बच्न सकिएला। तर आफ्नो नजरबाट, आफ्नो मनबाट ऊ कहिल्यै पनि बच्न सक्दैन। र त्यो बच्न नसक्नु भनेकै त्यो बारबार त्यो याद आउँदाखेरि त्यसले पोल्छ। बाहिरको मान्छेले देख्दैन, तर आफू भित्र जलिराखेको हुन्छ, पोलिराखेको हुन्छ। त्यो भन्नुको अर्थ के त, त्यो नरक अग्निबाट चाहिँ जलेको जस्तो हुन्छ। त्यसै गरेर सदाचारी व्यक्तिहरू जसले सदाचरण राम्रो आचरण गरेर अरूलाई पनि आफूलाई पनि अरूलाई पनि सुख शान्ति हुने कामहरू गर्दाखेरि उसको मन जहिले पनि शान्त शीतल भइराखेको हुन्छ। र त्यो शान्त शीतल मन भनेको त्यो स्वर्गीय आनन्द। अब त्यो स्वर्गमा गएको को छ, त्यसको आनन्द कसले बताएको छ भनेर त्यो प्रश्न पनि होला। तर कमसे कम त्यो क्षणमा तपाईको मन त्यो नरक अग्निले पोलेको त छैन नि, त्यो नरकको ज्वालाको अनुभव त गरेको छैन नि। जुन बेला त्यो तपाईको शान्त र शीतल अनुभव हुन्छ, त्यसलाई स्वर्गीय आनन्द, स्वर्गीय सुख र दिव्य सुख पनि भनिन्छ। र त्यसैमा पनि अझ ध्यान गरेर चाहिँ अभ्यास गरेर एकाग्रताबाट चाहिँ तपाईले चाहिँ अनुभव लिन सक्नुभयो भने त्यो ब्राह्मिक सुख पनि हुन सक्छ। जुन ब्रह्माहरूले चाहिँ अनुभव गर्ने सुख तपाईले यहीँ बसेर पनि अनुभव गर्न सक्नुहुन्छ। तसर्थ बुद्धले भन्नुभयो दुराचारी व्यक्तिको दुईटा गति छ, माने दुई ठाउँमा स्वागत गर्छ, कि नरकमा कि पशुपन्छी अवस्था, र सदाचारीलाई स्वागत गर्ने दुई ठाउँ, कि देव गति कि त मनुष्य गति। यी कुराहरूले हामीलाई चाहिँ के सङ्केत गर्छ त दर्शक महानुभावहरू भन्दाखेरि, मनुष्य भएर जन्मेपछि मर्न त सबैले पर्छ नै, सधैँ अजम्बरी भएर बस्ने त कोही पनि छैन। उहाँ भगवान बुद्ध, उहाँ पनि त 80 वर्षको उमेरमा देहावसान भयो, परिनिर्वाण भयो भनेपछि संसारमा कोही बस्नेवाला छैन, मर्न त पर्छ। तर त्यो जन्मेदेखि मृत्यु नभएसम्मको जुन यो जीवन हो, यो जिन्दगी हो, यो कसरी बाँच्ने त?
यो जीवनको उपलब्धि के बनाउने त? यो जीवनलाई सुखपूर्वक बाँच्ने कि दुःखपूर्वक बाँच्ने त? आफूलाई पनि अरूलाई पनि हानि हुने किसिमबाट बाँच्ने कि आफूलाई पनि अरूलाई पनि सुख हुने किसिमबाट बाँच्ने त? त्यो रोजाइ तपाईको हाम्रो हो, प्रत्येकको रोजाइ हो त्यो। त्यो रोजाइ रोज्ने क्रममा बुद्धले यी कुराहरू भनेर सतर्क गराउनु भएको हो, ताकि बडो दुर्लभ किसिमबाट प्राप्त भएको यो जन्म, यो मनुष्य जन्मलाई सार्थक बनाउन सकियोस्, व्यर्थै सित्तैमा चाहिँ नजाओस्। यसरी यो अनुकम्पा राखेर, यसरी मैत्री चित्तले, करुणा चित्तले उहाँले चाहिँ यो सतर्क गराउनु भएको हो। भगवान बुद्धले यी कुराहरू गरेर उहाँलाई आफूलाई प्राप्त गर्नको लागि केही भन्नुभएको होइन। तपाईँ हामीलाई, हाम्रो भविष्यका सन्ततिहरूलाई कसरी यो सुखपूर्वक बाँच्न सकिन्छ, बाँच र बाँच्न देऊ भन्ने जुन सही सिद्धान्त हो, त्यसलाई कसरी आत्मसात गर्ने हो, कसरी त्यसलाई चाहिँ सफलीभूत पार्ने हो भन्ने कुराहरूको चाहिँ यो सन्देशहरू हामीले यसमा पाउँछौँ। तसर्थ दर्शक महानुभावहरू, यो बुद्धको वचन, यो बुद्धको उपदेश, यो शिक्षा हुन्। यो 2600 वर्ष अगाडिको अहिले केही कामको छैन, यो परम्परागत भयो। यो चाहिँ बुढेसकालमा वृद्धा भइसकेपछि मर्न लागेको बेलामा मात्रै धर्मको लागि हो भनेर चाहिँ भन्ने पनि धेरै सुनेका छौँ, देखेका छौँ। तर त्यो गलत धारणा हो। यो धर्मको अभ्यास, यो सदाचारको अभ्यास, यो दुराचार हटाउने अभ्यास हामीले जति चाँडै गर्यो त्यति नै हाम्रो कल्याण हुन्छ। त्यो बुढेसकालमा गर्छु भनेर चाहिँ पन्छाएर राख्नुभयो भने तपाईँ ढोकामा हुनुहुन्छ। किन? बुढेसकालसम्म बस्छ भनेर के ग्यारेन्टी छ? तपाईँ हामीले देखिराखेका छौँ, कोही बच्चामै मृत्यु भएको छ, कोही पेटमै मृत्यु भएको छ, कोही किशोर अवस्थामा, कोही युवा अवस्थामा, कोही अर्धवयस्क अवस्थामा मृत्यु भइराखेकै छन्। मृत्यु पनि फेरि विभिन्न किसिमबाट, कसैको दुर्घटनामा मृत्यु भइराखेको छ, कसैको चाहिँ कुनै प्रकारको चाहिँ रोगले मृत्यु भइराखेको छ। अब अहिलेकै सन्दर्भमा हेर्नुस्, यो कोरोनाले चाहिँ अब नेपालको हामी नेपालीहरू नै 11,000 भन्दा बढी त मृत्यु नै भइसक्यो। संसारको कुरा गर्दाखेरि लाखौँ नागिसक्यो। भन्दाखेरि नमरिकन बस्न पाउने यो संसार होइन। एक दिन मर्नै पर्छ, तर कहिले मरिन्छ त्यो थाहा हुन्न, कसरी मरिन्छ त्यो पनि थाहा हुन्न। र त्यो अघि भने जन्मेदेखि मृत्यु नआएसम्मको यो जुन जिन्दगी हो, यो जुन जीवन हो, त्यसलाई सार्थक रूपमा हामीले बाँच्न यदि इच्छा छ भने बुद्धका यी शिक्षाहरूले हामीलाई धेरै सघाउँछ र आफ्नो जीवन सफल पार्नको लागि धेरै काम लाग्छ। र एक क्रममा उहाँले यही वर्गमा अर्को सूत्र, 10औं सूत्रमा चाहिँ उहाँले के भन्नुभयो त? भिक्षुहरू, म दुईटा कुरालाई विचार गरी वनजङ्गल र एकान्त ठानमा रहने गर्छु रे। बुद्धले भन्नुभएको दुईवटा कुरालाई विचार गरी एकान्त स्थानमा र वन जङ्गलमा बस्ने गर्दछु। एउटा कारण आफ्नो यस लौकिक सुख विहारीको लागि, माने सुखपूर्वक बस्नको लागि, आनन्दपूर्वक बस्नको लागि, र अर्को भविष्यका मानिसहरूका लागि अनुकम्पा राख्नुको लागि रे। आदरणीय दर्शक महानुभाव, मैले अघि पनि निवेदन गरेँ, भगवान बुद्धले जति पनि उपदेश दिनुभयो उहाँ आफ्नो लागि होइन, अरूको लागि, अरूलाई अनुकम्पा राखेर मैत्रीपूर्वक, करुणापूर्वक बताउनु भएको छ। त्यही कुरा यहाँ उहाँले स्पष्टसँग के भन्नुभयो? भगवान बुद्धको जीवनी हामीले अध्ययन गऱ्यौँ भने उहाँ प्राय एकान्त रुचाउनुहुन्छ। यो भिडभाडमा, गन्जागोलमा, हल्लाखल्ला भएको ठाउँमा उहाँ कति पनि बस्न रुचाउनुहुन्न। र यहाँहरूले पढ्नु भएको हुनसक्छ, एकचोटि कस्तो घटना भयो त भन्दाखेरि बिहारमा भगवान बुद्ध रहनुहुने ठाउँलाई बिहार भनिन्छ। बिहारमा बाहिरबाट आएका आगन्तुक भिक्षुहरू धेरै सङ्ख्यामा आएका थिए र आएर अब बिहारमा बस्ने ठाउँको लागि चाहिँ त्यो कोठा
प्राप्त गर्ने, ओछ्यान प्राप्त गर्नको लागि त्यहाँ त असाध्यै ठुलो हल्लाखल्ला भएको थियो। मलाई यो कोठा मनपर्छ, मलाई यो कोठा मन पर्दैन, मलाई यस्तो डसना चाहिन्छ, मलाई यस्तो सिरक चाहिन्छ। त्यो बिहारभरि हल्ला भइसकेपछि भगवान बुद्धले ती भिक्षुहरूलाई लिएर आउने, उनीहरूको पनि त एउटा नेता जस्तो हुन्छ नि त, प्रमुख व्यक्ति, उहाँलाई बोलाएर यो के को हल्ला भनेर सोध्नुभयो। र सोद्धाखेरि पनि उहाँको त्यो प्रयोग भएको शब्द सुन्नुहोस् न, यो माछा बजारमा हल्ला गरेको जस्तो यो हल्ला गर्ने को हुन्, यो किन हल्ला गर्यो भनेर चाहिँ त्यसै सोध्नु भएको। अनि त्यो अगुवा, त्यो प्रमुखले चाहिँ भगवान शास्ता क्षमा गर्नु होला, यो बाहिरबाट आएको यी भिक्षुहरू पहिला उनीहरूको सुत्ने ठाउँको नि प्रबन्ध गरेर यसरी हल्लाखल्ला गरेको भन्दाखेरि भगवान बुद्धले के भन्नुभयो, यसरी यो माछा बजारमा हल्ला गरेको जस्तोको हल्ला गरेको मलाई मन पर्दैन, उनीहरू सबैलाई निक्लेर जाऊ भनेर पठाऊ भनेर सबैलाई निकालिदिएको। यो घटना तपाईँले सायद सुन्नुभएको होला। भगवान बुद्ध जो कि शान्त भएर चाहिँ जहिले पनि आनन्दपूर्वक बस्ने, सबैलाई शान्तिको पाठ सिकाउने, सबैलाई धर्मको कुरा सिकाउने पनि त्यो बेला उहाँले चाहिँ त्यस्तो व्यवहार गर्नुभयो। बिहारमा बस्न आउने भिक्षु सबैलाई बाहिर निकालिदिनु भयो उहाँले, यस्तो हल्लाखल्ला गर्ने मानिसहरू मलाई चाहिँदैन भनेर। र त्यसबाट पनि हामीले थाहा पाउन सक्छौँ भगवान बुद्ध एकान्त मन पराउनुहुन्छ। अब त्यसरी निक्लिसकेपछि, अब निस्क भनेपछि निक्लनै पर्यो, बाहिर त निस्किनै पर्यो। निस्केर गए, अब गएर कहाँ जाने, एक ठाउँमा सबै भेला भए। अनि त उनीहरूको मनमा चाहिँ पश्चाताप भयो, ओहो हामीले त गर्न नहुने काम त गरेको हो। यसरी भगवान बुद्धको त्यहाँ विद्यमान हुँदा हुँदै हामीले चाहिँ बडो नराम्रोसँग चाहिँ हल्लाखल्ला गरेर आफ्नो ठाउँ, आफ्नो ओछ्यानको चिन्तामा चाहिँ हामी लाग्यौँ भनेर एक ठाउँमा उनीहरू सबै जम्मा भएर आत्ममूल्याङ्कन गरे, हामीले गरेको ठिक छ कि बेठिक छ भनेर। र आत्ममूल्याङ्कन गर्दाखेरि उनीहरू आफैले चाल पाए कि हामीले गलत गर्यौँ। र त्यो सबैजनाले महसुस गरिसकेपछि, करिब 500 जना थिए उनीहरू, सबैजनाले त्यो महसुस गरिसकेपछि ओहो हामीबाट त ठुलै गल्ती भयो। भगवान बुद्धले निस्केर जाऊ भन्नु पर्ने अवस्था आउने गरिकन हामीले चाहिँ व्यवहार गऱ्यौँ, यो त ठिक भएन भनेर सबैजनाले त्यो महसुस गरेपछि निर्केवल के निकाल्यो त भन्दाखेरि बुद्धसँग हामीले माफी माग्नै पर्छ भनेर उनीहरू सबैजना फेरि बिहारमा आएर भगवान बुद्धसँग माफी मागेका थिए। त्यति मात्रै होइन, त्यो क्षणमा बुद्धले उपदेश दिँदाखेरि उनीहरूले त्यो उपदेशको सारांशलाई बडो राम्रोसँग ग्रहण गरेर लियो। किन त भन्दाखेरि चोट त खाइसकेको छ नि, बुद्धको गाली त खाइसकेको छ है। हाम्रोमा पनि त्यस्तो अनुभवहरू धेरै हुनसक्छ, यहाँहरूले पनि अनुभव गर्नुभएको होला। कुनै कुरामा चोट लाग्यो भने त्यसबाट चाहिँ ठुलो शिक्षा हामी लिन्छौँ। त्यसै गरेर उनीहरूले त्यसरी त्यो शिक्षा लिएर त्यो बुद्धको उपदेश सुनेर उनीहरूले आफ्नो जीवनलाई धन्य पारेको चाहिँ घटनाहरू छन्। त्यो एउटा उदाहरण मात्रै मैले दिएँ। त्यसै गरेर एकचोटि के भएको थियो, भगवान बुद्ध रहनुभएकै बिहारमा त्यहाँ भिक्षुहरूको 2 गुट चाहिँ त्यहाँ निस्क्यो है। एउटा गुट चाहिँ धर्मको मात्रै कुरा गर्ने, अर्को गुट चाहिँ ध्यान मात्रै गर्ने। र एकचोटि के भएछ, त्यो धर्मको कुरा गर्ने त्यो जुन गुटको एकजना भिक्षु चाहिँ टोयलेटमा गएर बाहिर निस्किँदाखेरि त्यहाँको त्यो जुन पानीको लोटा छ त्यसलाई घोप्ट्याउनु पर्ने नियम थियो। भिक्षुहरूको त्यो नियम अहिले पनि छ। टोयलेट गएपछि बाहिर आउँदाखेरि त्यो लोटा चाहिँ घोप्ट्याउनु पर्छ। धर्मको चर्चा गर्ने मात्रै, धर्मको चर्चा मात्रै गर्नेको त्यो एकजनाले चाहिँ त्यो घोप्ट्याएर आउने बिर्सेछ र त्यस लगत्तै जाने त्यो टोयलेट जाने चाहिँ त्यो ध्यानको अभ्यास गर्ने चाहिँ गएको रहेछ। र उसले हेर्छ, ओहो ल लोटा त घोप्ट्याएको छैन। अनि त्यो उसको आफ्नो काम सकेर बाहिर आएर चाहिँ उसले के भन्छ, ल हेर धर्मको कुरा गर्नेहरू
नियम पनि पालन गर्दैन, यसरी लोटा पनि घोप्ट्याएन भनेर उसले चाहिँ भनेछ। भनेपछि त्यो जसले त्यो नघोप्ट्याएको हो नि उसले त म गल्ती त महसुस गर्यो, अनि ओहो मैले त गल्ती गरेँ क्षमा गर्नुहोस् भनेर त्यहाँ क्षमा माग्यो। कुरो त्यहीँ सकिसकेको थियो। तर त्यो ध्यानको अभ्यास गर्ने जुन भिक्षु हो उसले चाहिँ त्यही कुरालाई चाहिँ एकलाई भन्यो, अर्कोलाई भन्यो, अर्कोलाई भन्दा त्यो बिहारभरि नै त्यो हल्ला फैलियो। फैलिएपछि अनि त्यो क्षमा मागिसकेको भिक्षुले चाहिँ आएर मैले क्षमा मागिसकेँ त फेरि यसो हल्ला गर्नुपर्छ र भन्दाखेरि अब त्यहाँ कुरो त बिग्रिसक्यो। र त्यो कुरो बिग्रेपछि अनि त्यो धर्मकठिकहरू, धर्मको कुरा गर्नेहरू पनि उनीहरू पनि अब माफी माग्दै पनि यस्तो कुरा गर्ने, कस्तो ध्यान गर्ने भनेर उसको फेरि त्यहाँ डोहोलो काट्यो। उसले आरोप प्रत्यारोप गरेर हैरान हल्ला खल्ला भयो। अनि भगवान् बुद्धले के को हल्ला खल्ला भन्दाखेरि यसो कारण थाहा पाएपछि बुद्धले के भन्नुभयो, यसरी तिमीहरू झगडा गर्ने हो र? त्यो पनि सानो कुरामा एकजनाले माफी मागिसक्यो, उसको गल्ती स्वीकार गरिसक्यो, तिमीहरू किन यसरी झगडा गर्छौ भन्दाखेरि ती भिक्षुहरूले बुद्धलाई दिएको जवाफ कस्तो, भगवान् शास्ता तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, यो हाम्रो समस्या हो, हामी सुल्झाउँछौँ, तपाईँ यस बिचमा चाहिँ नअल्झिनुहोस् भनेर बुद्धलाई पन्छाउनु भएको। हेर्नुहोस् त। र यसरी ल यी मूर्खहरूसँग बस्नु ठिक छैन भनेर त्यहाँबाट बुद्ध एक्लै त्यहाँ बिहार छोडेर जङ्गलतिर जानुभएको। र जङ्गलमा गएर चाहिँ जङ्गलैमा गएर उहाँ वर्षावास बस्नुभयो 3 महिना। यस्तो पनि घटना भएको थियो। र त्यही कुरालाई चाहिँ यहाँ प्रतिबिम्बित हुने गरिकन बुद्धले के भन्नुभयो त, म 2टा कुरा विचार गरी वन जङ्गल र एकान्त ठानमा बस्छु। एउटा आफ्नो सुख विहारको लागि आध्यात्मिक चिन्तन गरेर बोधि ज्ञानको जुन रस हो त्यो रसास्वादन गरेर चाहिँ उहाँ एकान्तलाई चाहिँ सेवन गरेर चाहिँ बस्नुहुन्छ एउटा। अर्को भविष्यका मानिसहरूलाई अनुकम्पा राख्नको लागि बडो महत्त्वपूर्ण कुरा छ। भविष्यको मानिसहरूलाई अनुकम्पा राख्नको लागि किन त्यो एकान्तमा बस्नु पर्यो उहाँ भन्दाखेरि भगवान् बुद्ध जस्तो व्यक्तित्व पनि यस्तो हल्ला खल्ला भएको ठाउँमा, कलह विवाद भएको ठाउँमा बस्नुहुन्न। भगवान् बुद्धले त रुचाउनु नभएको ठाउँमा, भगवान् बुद्धले त रुचाउनु नभएको वातावरण हामीलाई योग्य छ त? कसैले पनि त्यो विचार गर्न सक्छौँ। र त्यसबाट के हुन्छ त, कलह विवाद समाधान गर्नको लागि उपाय निस्किन्छ। यस्तो गर्नुहुन्न, झैँ झगडा गर्नुहुन्न, हल्ला खल्ला गर्नुहुन्न, नचाहिने वाद विवाद गर्नुहुन्न भनेर त्यहाँबाट शिक्षा लिन सकिन्छ। र त्यसको साथसाथै त्यो एकान्त सेवन गर्दाखेरि, एकान्त ठाउँमा बस्दाखेरि त्यहाँको जुन एक प्रकारको आध्यात्मिक सुख हो, एक प्रकारको अलौकिक आनन्द हो, त्यो अनुभव गर्न सकिन्छ। सायद यो एकान्तको अनुभव गरेर विभिन्न प्रकारका आध्यात्मिक सुख, आध्यात्मिक शान्ति अनुभव गरेको घटनाहरू यहाँहरूमध्ये धेरैलाई हुन सक्छ र बरोबर त्यो अनुभव गर्नु पनि पर्छ। किन गर्नुपर्छ त भन्दाखेरि यो हाम्रो जीवन, यो व्यवहारिक जीवनमा हामी पहुटारिँदै हाम्रो दिमागले पनि विभिन्न प्रकारको चाहिँ यो फोहोर कसिङ्गर जम्मा पारेको हुन्छ। मनमा पनि त्यस्तै किसिमका विभिन्न प्रकारका फोहोर कसिङ्गर दूषित वातावरणलाई चाहिँ अँगालिराखेको हुन्छ। त्यस्तो सफा गर्नको लागि, त्यसबाट हटाउनको लागि, त्यसबाट बच्नको लागि कहिलेकाहीँ एकान्तको चाहिँ सेवन गर्नुपर्छ र एकान्त वास गर्नुपर्छ र एकान्तको अभ्यास गर्नुपर्छ। त्यसैको लागि भगवान् बुद्धले ध्यानको कुराहरू सिकाउनु भएको। ध्यान कहाँ बसिन्छ? एकान्त स्थानमा, जहाँ हल्ला खल्ला हुँदैन, बाधा विरोध हुँदैन। र यदि त्यस्तो स्थान छ भने बिहान सबेरै 4-5 बजेको, जसलाई हामी ब्रह्म मुहुर्त पनि भन्छन् क्यारे, त्यस्तो बेलामा चाहिँ एकदम शान्त आनन्द भएको समयमा त्यो एकान्तको अनुभव गर्ने र त्यसको लागि ध्यान गर्ने। र त्यो ध्यान गर्दाखेरि 2टा फाइदा हुन्छ। एउटा एकान्त अनुभव गर्यो, अर्को कुरा आफ्नो चित्तलाई निहालेर
आफ्नो चित्तमा भएका दूषित दुर्भावनाहरू त्यसमा हटाउँदै जाने र त्यो हटाउँदै गएपछि के हुन्छ चित्त एक समयमा त्यो चित्त नितान्त निर्मल हुन्छ र नितान्त निर्मल भएको चित्तले कसैलाई पनि हानि हुने कुराहरू अब सोच्दैन र कसैलाई हानि नहुने भनेको त आफूलाई पनि हानि हुँदैन आफूले पनि त्यो अनुभव गर्यो अरूलाई पनि त्यसरी चाहिँ सुख शान्ति भङ्ग हुने काम नगरेपछि यस समाजमा शान्ति नै शान्ति आनन्दै आनन्द हुने त्यो वातावरण बन्छ कि बन्दैन दर्शक महानुभावहरू तसर्थ बडो महत्त्वपूर्ण कुराहरू बुद्धले भन्नुभएको छ त्यो शान्त सुखको वातावरण तपाईँ सुरु गर्नुस् तपाईको परिवारबाट सुरु गराउनुस् र आफ्नो परिवारमा सबैले त्यो अनुभव गरिसकेपछि एउटा परिवार त सुख शान्तसँग बस्न सक्यो र त्यसलाई फैलाउनुस् अरूलाई सिकाउनुस् अरूलाई पनि मद्दत गर्नुस् र हुँदा हुँदा आफ्नो समुदाय त्यहाँबाट चाहिँ टोल छिमेकी गर्दै गर्दै देशै शान्त हुन्छ तर विडम्बना मान्नुपर्छ बुद्ध जन्मिएको देशमा बुद्धको शिक्षालाई यहाँ न त सरकारी स्तरले चाहिँ राम्रो संरक्षण छ न प्रचार प्रसार छ न त त्यसको सम्वर्धन छ र जनताको स्तरबाट पनि आफ्नै तरिकाले जसले थाहा छ उले चाहिँ अलिअलि अभ्यास गरिराखेका छन् त्यसको अनुभूति पनि लिइराखेका छन् त्यसको फाइदा पनि लिइराखेका छन् तर त्यसलाई हेरेर अरूले पनि त्यसको सिको गरेर यदि गर्दै गयौं भने अन्ततोगत्वा सबैको गन्तव्य भनेको स्थायी शान्ति स्थायी सुख यसरी स्थायी शान्ति स्थायी सुख जसलाई निर्वाणिक अवस्था भनेर पनि भनिन्छ त्यो प्राप्त गर्नको लागि बुद्धले सिकाउनु भएका यी कुराहरू हामीले राम्रोसँग बुझ्यौं राम्रोसँग त्यसलाई चाहिँ जान्यौं र राम्रोसँग त्यसलाई व्यवहारमा उतार्यौं भने त्यो प्राप्त हुनबाट कसैले रोक्न सक्दैन यो प्रकृतिको नियम हो नैसर्गिक नियम हो र यही धम्म हो आदरणीय दर्शक महानुभावहरू बुद्धका यी अनमोल वचनहरूको विषयमा केही जानकारी यहाँहरूसँग राख्दै अहिलेको यो एपिसोडको समय सकिएको संकेत पाएको कारणले म बिदा हुन चाहन्छु धैर्यपूर्वक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भवतु सर्वमङ्गलम्।